नमस्ते। आज चर्चा विश्वको अत्यन्तै एउटा अभागी देश जो बिना कारण अरू कसैको षड्यन्त्रमा अथवा अरू कसैको स्वार्थमा नराम्रोसँग शिकार भयो। शिकार मात्रै भएन, अहिले पछिल्लो कालमा आइरहेका समाचारहरू हेर्ने हो भने अब मटियामै ठुनी खालका केही समाचारहरू पश्चिमी मिडियाहरूमा आइरहेका छन्। यो प्रसङ्ग हो युक्रेनका राष्ट्रपति जेलेन्स्कीलाई मार्ने योजना अब पश्चिमाहरूले बनाइसकेका केही सङ्केतहरू आएका छन्। यद्यपि उनीहरूले यो आरोप यस्तो सम्भावना रुसका तर्फबाट भएको भनेर समाचार छापिरहेका छन्, तर यथार्थता मलाई लाग्छ र घटनाहरूले पुष्टि गर्छन् रुसको तर्फबाट जेलेन्स्कीको हत्या हुने सम्भावना कम छ। किन भन्छ भने जेलेन्स्कीको हत्या रुसले गर्न चाहेको भए एक हप्ताभित्रै गर्थ्यो। युक्रेन द्वन्द्व सुरु भएको एक हप्ताभित्रै गर्थ्यो। त्यसपछि पनि धेरै क्षेत्रमा उनी निर्वाध रूपमा घुमफिर गरे। उनी डोनबास क्षेत्रमा पनि गए जहाँ रुसको कब्जा छ, तर रुसले केही पनि गरेन। युक्रेनभरि रुसका जासुसहरू छ्यापछ्याप्ती छन्। अहिले चाहिँ छानिकन अब युक्रेनका सामरिक इलाकाहरू अथवा हतियारी स्टोरहरूमा चाहिँ आक्रमण गरिरहेको छ। त्यो बिना सूचना रुसले गरिरहेको छैन। उसलाई सूचना दिने पर्याप्त नेटवर्क त्यहाँ छ, हैन? यसकारण जेलेन्स्की रुसको हातबाट बाहिर छन् भन्ने सम्भावना बिल्कुल गलत हो। तर अहिले 1 अगस्तका दिन पोलिटिको नामको एउटा अनलाइन संस्करणले, एउटा युरोपियन समाचारपत्रको अनलाइन संस्करणले जेलेन्स्कीको विकल्पमा एउटा बहस सुरु गर्यो, एउटा चर्चा सुरु गर्यो। जेलेन्स्कीलाई रुसले मार्ने सम्भावना छ र अब जेलेन्स्कीको हत्या भयो भने विकल्प के त भनेर 3-4 जना व्यक्तिको नाम चाहिँ तपाईको सार्वजनिक गरेको छ। म अब यो प्रकरणमा जानुभन्दा अगाडि अलिकति पश्चिमाहरूले, विशेष गरी अमेरिकनहरूले जेलेन्स्कीलाई एउटा त किनारा लगाउने, हैन, सिधाइदिने र दोस्रो चाहिँ युक्रेनको अझ फाँसीवादीकरण, अझ बढी सैन्यकरण कसरी गर्ने भन्ने ताकमा अमेरिका पहिलेदेखि लागेको छ र युरोपियनहरूको निम्ति पनि युक्रेन अब चाहिँ घाँडो भइसकेको छ सबै कोणबाट। म अलिकति यो समाचारको चाहिँ अर्थलाई अलिकति केलाउनुभन्दा अगाडि म केही पृष्ठभूमि, यससँग जोडिएका पृष्ठभूमिको कुरा गर्छु। त्यस्तो पृष्ठभूमि जसले के साबित गर्छ भन्छ भने अमेरिकनहरूले र युरोपियन, विशेष गरिकन अमेरिकनहरूले युक्रेनबाट हात झिक्न वा चाहिँ त्यसलाई चाहिँ अर्को एउटा चाहिँ खतरनाक मोडमा लैजानको निम्ति जेलेन्स्की अहिलेको सत्तासँग लामो समयदेखि न्यु खोज्दै आएका छन्। यो कुरो मैले पहिलेका चाहिँ आफ्ना भिडियोहरूमा पनि धेरै भनिसकेको छु। म सरस्वती बुँदा मात्रै टिपाउँछु। जस्तो पहिले उनीहरूले अल्टिमेटम दिए, अमेरिकनहरूले हामीलाई सेप्टेम्बर महिनासम्म यस्तो ग्यारेन्टी देऊ, त्यो यस्तो ग्यारेन्टी ताकि या त हामी रुसलाई जित्छौँ भन्ने आधार हामीलाई देखाएर चित्त बुझाऊ, या चाहिँ रुससँग कुनै शान्ति वार्ता हुन्छ र यो चाहिँ द्वन्द्व समाधान हुन्छ भन्ने चाहिँ कारणहरू देखाएर हामीलाई चित्त बुझाऊ। हामी सेप्टेम्बरभन्दा धेरै पर्खन सक्दैनौँ र तिमीहरूलाई निरन्तर रूपमा सहयोग जारी रहने भन्ने कुरा सम्भव हुँदैन। यो कुरा अमेरिकनहरूले स्पष्ट रूपमा बोलेका थिए, पहिलो कुरा। दोस्रो चाहिँ अब तपाईहरूलाई मैले भनेको छु, उनीहरूले युक्रेन द्वन्द्वको समाधानको नाममा अब एउटा कोरियन मोडेलको कुरा अगाडि सारे, अथवा युक्रेन द्वन्द्वलाई फ्रिज गर्ने भनेको रुस जहाँसम्म छ अब त्यो रुसकै हातमा रहन्छ। जहाँ चाहिँ रुस पस्न सकेको छैन त्यो पश्चिमाहरूले कब्जा गर्ने, जस्तो दक्षिण र उत्तर कोरियाको स्थिति भयो, हैन? त्यो मोडेलबाले यिनीहरूले बहस गरे र त्यतातिर लग्न पनि कोसिस गरे। त्यसपछि आयो चाहिँ इजरायली मोडेलको चाहिँ तपाईको कुरा, हैन? यो सबभन्दा पछि आएको कुरा हो। र इजरायली मोडेल भनेको जस्तो युक्रेनलाई निश्चित समयसम्म हतियारहरू आपूर्ति गर्ने, निश्चित समय किटान गरेर, हैन? जस्तो इजरायलले पहिले गरिएको थियो र त्यस पछाडि नगर्ने। त्यो चाहिँ जुन बेलासम्म हतियार आपूर्ति गर्ने हुन्छ त्यो बेलासम्म उसको सुरक्षाको ग्यारेन्टी पनि गर्ने वातावरण बनाउने, त्यसपछि चाहिँ त्यहाँबाट हात झिक्ने भन्ने खालको एउटा मोडेल पनि यिनीहरूले गरे। अब यो कुनै पनि काम लागेन एउटा। दोस्रो चाहिँ सबभन्दा चाहिँ तपाईको विभत्स दृश्य लिथुआनियामा भएको यो चाहिँ गएको चाहिँ यही चाहिँ के अरे जुलाईमा जो बैठक भयो लिथुआनियामा, नेटोको बैठक भयो। नेटोको बैठकमा जेलेन्स्कीको बेइज्जती मात्रै भएन, उनीहरूलाई धेरै हप्काए, पश्चिमाहरूले हप्काए। जस्तो ब्रिटिसहरूले त हामी अमेजन होइनौँ,
हैन, तिमीले जे माग्छौ त्यो हो, सबै उपलब्ध गराउने त्यस्तो चिज हामीसँग छैन, हामी अमेज हौँ अथवा हामी त्यस्तो बजार होइनौँ, सबै चिज भएको बजार होइनौँ, सस्तो बजार होइनौँ भन्ने खालका कुरा पनि गरे। ब्रिटिसको चाहिँ पूर्व प्रधानमन्त्री बोरिस जोन्सनले त हामीप्रति कृतज्ञ हुनुपर्ने हो तिमीहरू, हैन, हाम्रो आलोचना गरिरहेछौ, यसो पुगेन उसो पुगेन, यसो दिएनन् भनिरहेछौ, यत्रो हामीले गर्यौँ, हामीप्रति कृतज्ञ हुनुपर्ने हो, तिमीहरूलाई लाज लाग्दैन भन्ने खालको चाहिँ कुरो जोन्सनले पनि गरेका थिए। र त्यहाँ मैले पहिले तपाईँहरूलाई भनेको थिएँ, म फेरि सम्झाउँछु, त्यो चाहिँ तपाईँको कार्यक्रम स्थलमा एउटा फोटो बाहिर आयो, मैले पनि हेरेँ, सबै मान्छेहरू, सबै देशका मान्छेहरू एकअर्कासँग हात मिलाइरहेका छन्, कुरा गरिरहेका छन्, सबै जोडी बनाएर बसेका छन्, जोडी अथवा वार्ता संवाद गर्ने जोडी बनाएर बसेका छन्। तर जेलेन्स्की एक्लै बेइज्जतीपूर्वक एक्लै एउटा कुनामा उभिरहेका छन्, उनको साथमा कोही पनि छैन। यो चाहिँ नियतवश गरिएको थियो, हैन, किन त त्यो युक्रेन जेलेन्स्कीलाई चेताउने थियो, हैन, हाम्रो नजरमा अब त छैनस् भन्ने खालको एउटा सन्देश जेलेन्स्कीलाई दिनु खोजिएको थियो। जबकि त्यो नेटो बैठकमा स्पेसल्ली युक्रेन चाहिँ द्वन्द्वलाई लिएर सबभन्दा बढी छलफल भएको त्यो चाहिँ तपाईँको बैठकमा सबभन्दा बढी महत्त्व पाउनुपर्ने पात्र चाहिँ जेलेन्स्की थिए, तर उनको अपमान गरिएको थियो। र यो पछिल्लो कालमा अहिले के भएको छ भन्छ भने, पछिल्लो कालमा दुईटा चाहिँ तपाईँको अनौठा घटना भएका छन्। अहिले युक्रेन रुससँग लडिरहेको छ द्वन्द्वमा, त्यत्रो आर्थिक सङ्कट छ, हैन, पश्चिमाहरूको दानको भरमा चाहिँ ज्यान जोगाइरहेको अवस्था छ। तर युरोपियन युनियनले युक्रेनबाट चाहिँ युरोपमा निर्यात हुने जो अनाज हो त्यसमाथि प्रतिबन्ध लगाइदियो। युक्रेनले युरोपमा अनाज निर्यात गर्न पाइरहेको छैन, विशेष गरिकन गहुँ लगायत अरू धेरै चिजहरू, र यसको चाहिँ विरोध गरे। युका केही देशहरूले विरोध गरे। त्यो विरोध गर्ने अग्रपङ्क्तिमा पोल्यान्ड छ, जो युक्रेनको सबैभन्दा ठुलो सहयोगी हो भन्छ। पोल्यान्ड छ, हङ्गेरी पनि छ, र त्यसपछि अरू युरोपियन देशहरू पनि छन्, जस्तो चाहिँ तपाईँको बल्गेरिया पनि यसमा सामेल छ, मोल्दोभा पनि सामेल छ। उनीहरूले तर्क के गर्यो भन्छ भने, युक्रेन चाहिँ तपाईँको अनाज हामीले चाहिँ भित्रिन दिँदा हाम्रो बजार अथवा हाम्रो उत्पादकलाई असर गर्छ, त्यसकारणले हामी चाहिँ यहाँ निर्यात गर्न दिँदैनौँ भने यस्तो सङ्कटको बेलामा उनीहरूले उसको घाँटी समातिरहेका छन्, निर्यात चाहिँ रोकिदिरहेका छन्। यो सब पछिल्लो घटना। र अहिले पछिल्लो के भइरहेको छ भन्छ भने, जस्तो युक्रेनले जुन र जुलाई 2 महिना काउन्टर अफेन्सिभ भनेर बितायो, हैन, काउन्टर अफेन्सिभ भनेर बितायो। त्यो अमेरिकाले नै बनाएको योजना हो। त्यो चाहिँ भिक्टोरिया नुल्यान्डले, हैन, पहिले नै भनिसकेकी छिन् कि काउन्टर अफेन्सिभको निम्ति अमेरिकाले धेरै पहिलेदेखि युक्रेनलाई तयारीमा लगाएको थियो भन्ने कुरा उनले साझा पनि गरेकी छिन्। तर अहिले के भएको छ भन्छ भने, त्यसको जो असफलता, बडो विभत्स जो असफलता भयो, हैन, जस्तो रुसी चाहिँ तपाईँको अहिले हिजो आएको आँकडा अनुसार हेर्ने हो भने 43,000 2 महिनाको बिचमा 43,000 चाहिँ युक्रेनी सैनिक मारिए र झन्डै 5,000को सङ्ख्यामा हतियारहरू नष्ट भए, जस्तो युद्धक विमान अथवा चाहिँ ट्याङ्कहरूदेखि लिएर मिसाइलदेखि लिएर 5,000 हतियारहरू नष्ट भए र 43,000 युक्रेनी सैनिकहरू मारिए। अरू चाहिँ तपाईँको क्षति त आफ्नो ठाउँमा छ। अब यो स्थिति आइसकेपछि अब युक्रेनमा जो कथित अफेन्सिभ हो, त्यो असफलताका पछाडि अमेरिकनहरूले सम्पूर्ण दोष युक्रेनमाथि लगाइरहेका छन्। उनले के भनिरहेका छन् भन्छ भने, हामीले भनेको नमान्दा अथवा हाम्रो निर्देशनअनुसार काम नगर्दा यो पुरै असफल भयो भनेर भनिरहेका छन्। अब यो सफल हुन सम्भव छैन भन्ने भनिरहेका छन्। युक्रेनीहरूले चाहिँ अर्कै किसिमले कुरा गरिरहेका छन्, जस्तो पश्चिमाहरूले भने जति हतियार नदिनु, समयमा हतियार नदिनु, पैसा नदिनु, र हुँदा त्यो विवाद कहाँसम्म आइसकेको छ अहिले भन्छ भने, पश्चिमाहरूको गलत युद्ध नीतिका कारणले युक्रेनको यो हालत भएको हो। त्यसकारणले युद्ध नीति अब बदल्नुपर्छ, पश्चिमाहरूको चाहिँ त्यो नीतिमा गएर चाहिँ अब युद्ध लड्न सकिँदैन भन्ने निष्कर्षमा युक्रेनहरू पुगेका छन्। युक्रेनको रक्षा मन्त्रीले त भर्खरै हिजो अस्ति मात्रै के भनिदिए भन्छ भने, सायद त्यो पीडा छिपाउनलाई होला अमेरिकनहरूले जसरी थोपरे, अहिलेसम्म सबै अमेरिकनहरूको निर्देशनमै काम गरिरहेछ। मैले चाहिँ रुसका विरुद्ध काउन्टर अफेन्सिभ चाहिँ अगाडि बढ्यो भन्ने शब्द मैले कहिले पनि प्रयोग गरेको थिएन, अथवा उनको भनाइको आशय के छ भन्छ भने, रुसका विरुद्धमा काउन्टर अफेन्सिभ भन्ने कुनै खालको आक्रमण भएकै छैन, त्यस्तो योजना बनेकै छैन। यो गजबको चाहिँ तपाईँको प्रतिक्रिया युक्रेनको रक्षा मन्त्रीको अहिले आएको छ बाहिर। त यसको अर्थ के हो त
हैन यत्रो होहल्ला गरे राष्ट्रपतिदेखि लिएर साराले काउन्टर अफेन्सिभ भने अब अहिले आएर रक्षा मन्त्रीले हाम्रो काउन्टर अफेन्सिभ भन्ने जस्तो कुनै पनि एउटा योजनै थिएन जो भनिरहेछन्। यसले के सन्देश दिन्छ भन्छ भने रुससँगको युद्ध नीतिलाई लिएर युक्रेनी शासक र अमेरिकनहरूका बीचमा ठुलो द्वन्द्व पैदा भइसकेको छ र युक्रेनीहरू अब त्यसलाई काउन्टर अफेन्सिभ भन्न पनि तयार छैनन् हैन। किन त्यो अमेरिकन योजना हो, अमेरिकनले थोपरेको शब्द हो र उसले बनाएको योजना हो। त्यसबाट जसरी ठुलो नोक्सानी भयो त्यसकारणले युक्रेनीहरूले त्यसलाई काउन्टर अफेन्सिभ भनेर चाहिँ व्याख्या गर्न चाहिँ तपाईको अब हिचकिचाइरहेको स्थिति देखिन्छ। खैर मैले यो पृष्ठभूमिका कुरा गरेँ हैन। युक्रेनलाई चाहिँ कसिरहेका छन् उनीहरू कसिरहेका छन्। अस्ति 1 अगस्तका दिन मैले सुरुमा भने पोलिटिको भन्ने एउटा युरोपियन मिडियाले के शीर्षक लेख्यो, युक्रेन्स प्लान इफ रसिया एसेसिनेट्स जेलेन्स्की। रसियाले जेलेन्स्कीको हत्या गर्यो भने के गर्ने भनेर युक्रेनले एउटा प्लान बनाइरहेको छ भनेर त्यहाँ धेरै ठुलो व्याख्या छ। म त्यता गएन। जस्तो त्यहाँ चाहिँ विकल्पमा जेलेन्स्कीको विकल्पमा नामहरू आएका छन्। युक्रेनको संसदका प्रमुख, व्यवस्थापिका प्रमुख, त्यसपछि अहिलेको त्यहाँको चाहिँ विदेश मन्त्री, त्यसपछि राष्ट्रिय सुरक्षा सल्लाहकार हैन प्रमुख सुरक्षा सल्लाहकार प्रमुख लगायत 3-4 जना व्यक्तिहरूको नाम आइरहेको छ। अहिले जेलेन्स्कीको अभावमा यो चाहिँ हुन सक्छ, त्यसपछिको नेतृत्व यसले सम्हाल्न सक्छ भनेर पोलिटिकोले चाहिँ तपाईको एउटा चर्चा बाहिर ल्यायो। र अब चाहिँ मैले पहिले भने जस्तो रुसीहरूले त्यो बेला चाहिँ गएको वर्ष इजरायलका तत्कालीन प्रधानमन्त्री बेनेट ले पुटिनलाई भेटेका थिए र उनले सोधेका थिए के तपाईहरु चाहिँ जेलेन्स्कीको हत्या गर्नुहुन्छ हैन। पुटिनले प्रश्न भनेका थिए हामी जेलेन्स्कीलाई मार्दैनौं, यो सम्भावना छैन। र मैले पनि भने रुसले चाह्यो भने अहिलेको अहिले नै मार्न सक्छ हैन, त्यो उसको निम्ति ठुलो कुरा छैन। तर जेलेन्स्कीलाई जस्तो रुसले त्यो मार्दा बेफाइदा देखा होला हैन, उसको आफ्नो रणनीति हो त्यो, अथवा उसलाई जीवित रहँदै उसलाई फाइदा भइरहेको होला, त्यो उसको रणनीतिको कुरा हो। तर रुसले जेलेन्स्कीलाई मार्दैन। किन भन्छ भने किनभने रुसलाई के थाहा छ भन्छ भने युद्ध चाहिँ नेटोले लडिरहेको छ, सम्पूर्ण योजना तपाईको नेटोले बनाइरहेको छ, विशेष गरी अमेरिकाले। अब जेलेन्स्की जस्तो एउटा प्यादा मारिकन त्यसबाट तलमाथि हुने केही पनि हुँदैन, केही पनि हुँदैन। किन त्यो रणनीति कि त त्यो रणनीतिको निर्णायक पात्र चाहिँ जेलेन्स्की भइदिए भए छुट्टै कुरा, अथवा जेलेन्स्कीको अनुपस्थितिमा त्यो युद्धमाथि धेरै तलमाथि पर्ने भए छुट्टै कुरा होइन। तात्विक रूपमा जब केही पनि अर्थ निस्कदैन, केही पनि फरक पर्दैन भने जेलेन्स्कीलाई रुसले चाहिँ हत्या गर्ने सम्भावना हुँदैन हैन। त्यो यत्रो लडाइँमा जाने कुनै पनि शक्तिले त्यति कमजोर ढङ्गले सोच्दैन पनि। तर रुसलाई जस्तो प्रचार त रुसलाई भन्दै गर्नु पर्यो हैन। जस्तो हामी भित्रैबाट हुँदैछ, यो चाहिँ योजना बन्दैछ त उनीहरू भन्दैनन् हैन, रुसलाई देखाउने हुन्। अब रुसलाई देखाइसकेपछि जो चर्चा विकल्प सहित जो नामहरू चर्चामा आइरहेका छन्, यस्तै एउटा चाहिँ युक्रेनमा कुनै चाहिँ डरलाग्दो घटना घट्ने सङ्केत देखाइरहेको छ। अब यो अगस्त 1 को घटनापछि म अर्को एउटा घटना यससँग पछिल्लो जोडिएको 2 अगस्तको दिन अमेरिकी राष्ट्रपति बाइडेनको भनाइ एउटा सार्वजनिक भयो हैन। सार्वजनिक के भयो भन्छ भने बाइडेन वान्ट्स टु आर्म ताइवान युजिङ युक्रेन बजेट। युक्रेनलाई सहयोग दिने भनेर अमेरिकाले जुन बजेट छुट्याएको छ त्यो बजेट कटौती गरेर ताइवानलाई हतियार दिने अथवा ताइवानतिर लगानी लगाउने चाहिँ राष्ट्रपतिले चाहिँ तपाईको कदम अगाडि बढाए भन्ने चाहिँ समाचार आएको छ, धेरै मिडियामा आएको छ। खैर म अब त्यो मिडियामा गएन। अब यसले के देखाउँछ भन्छ भने अब एक त अहिले एकदमै अपुग छ भनिरहेको छ युक्रेनले हैन, न हात हतियार पुगेको छ, न पैसा पुगेको छ, न चाहिँ तपाईको तालिम पुगेको छ हैन। उसले त्यही चाहिँ तपाईको असन्तुष्टि व्यक्त गरिरहेको छ। अब त्यसमा पनि युक्रेनको निम्ति छुट्याएको बजेट कटौती गर्ने भनेको अब युक्रेनलाई पानीबाट बाहिर निस्किएको माछु बनाउँदैछन् यिनीहरू हैन। मलाई लाग्छ जस्तो मैले यो किन जोडेको भन्छ भने जेलेन्स्कीलाई मार्ने एउटा पृष्ठभूमि तयार पार्दैछन् हैन। जस्तो अनाजमाथि प्रतिबन्ध लाउने र उसको निम्ति छुट्याएको बजेट अब चाहिँ कटौती गरेर ताइवानतिर लगानी गर्ने भनेपछि युक्रेनलाई निकै ठुलो सङ्कटमा यिनीहरू धकेल्दैछन् हैन, एउटा जानीबुझिकन धकेल्दैछन्। एउटा घटना यसको लगत्तै त्यो पोलिटिकोको समाचारपछिको लगत्तै अनि 3 अगस्तका दिन स्पुतनिक
रुसको चाहिँ तपाईको सञ्चार चाहिँ माध्यमले एउटा समाचार हेडिङमा छाप्यो, इज बाइडेन प्रिपेरिङ टु डम्प युक्रेन फर ताइवान। होइन के ताइवानको निम्ति बाइडेनले युक्रेनलाई डम्प गर्दैछन् अथवा उसलाई गाड्दैछन् युक्रेनलाई, होइन, समाचार छाप्यो। यो विश्वभरि ठुलो बहस भइरहेछ अहिले। र त्यसपछि अर्को एउटा समाचार के आयो भन्छ भने 3 अगस्तकै दिन यो चाहिँ बेलायतीहरूको एउटा समाचार आयो। यो चाहिँ बेलायती मिडियामा पनि छ, यो चाहिँ रसियन मिडियामा पनि छ। युके मेक किक आउट 1 लाख युक्रेनियन्स। शरणार्थी भएर बेलायत गएका 1 लाख युक्रेनियनहरूलाई बेलायतले निकाल्ने योजना बनाइरहेको छ। अब उनीहरूले ठुलो दबाब सिर्जना गर्दैछन् युक्रेनमाथि, होइन। अब एउटा त के हुन्छ भने उनको अभिष्ट यो सबै सिर्जना गरेर, जस्तो अनाजमाथि प्रतिबन्ध लगाएर अथवा उसलाई छुट्याएको बजेट कटौती गरेर अन्ततिर फर्काएर अथवा शरणार्थी भागेका शरणार्थीलाई चाहिँ फिर्ता गरेर त्यहाँबाट निकालेर दबाब चाहिँ तपाईँको या त आफ्ना कुनै त्यस्ता खालका अवाञ्छित यिनका चाहिँ मागहरू छन् त्यहाँ चाहिँ सरेन्डर आत्मसमर्पण गराउन खोजिरहेका छन्, या चाहिँ एउटा भयानक अकल्पनीय एउटा सङ्कट युक्रेनमा ल्याएर, आर्थिक मानवीय सङ्कट युक्रेनमा ल्याएर जेलेन्स्कीलाई सिद्ध्याउने, होइन, सिद्ध्याउने भन्नाले भोलि त्यही भित्रै विद्रोह हुनसक्छ। जस्तो ठुलो सङ्कटमा फस्यो देश त फस्यो भने, 74 रुपियाँ फस्यो भने त, जस्तो अहिले खाद्यान्न निर्यात हुँदाखेरि त पैसाको त भारी सङ्कट त अब युक्रेनमा त पर्यो। एकातिर खाद्यान्न निर्यातमा प्रतिबन्ध लगाए, पैसाको सङ्कट पर्यो, होइन, तपाईँको निर्यात बन्द भयो। त्यसमा पनि चाहिँ उसको निम्ति छुट्याएको बजेट पनि जब यिनले कटौती गर्न थाले र थप विदेशमा बसेका शरणार्थीहरूलाई त्यहाँबाट निकालेर फर्काउने योजना जब बन्न थाले, युक्रेनमा डरलाग्दो सङ्कट आउँदैछ। त्यो सङ्कटबाट विद्रोह गराएर जेलेन्स्कीलाई समाप्त पार्ने यिनको चाल पनि हुनसक्छ, त्यस्तो देखिन्छ, सम्भावना बढी त्यस्तो देखिन्छ। तर एउटा सत्य के हो भन्छ भने हामीले चाहिँ बुझ्ने जस्तो इतिहास हेर्दा पनि यो पश्चिमा साम्राज्यवाद, यो जङ्गली चाहिँ तपाईँको चरित्र भएका मान्छेहरू, अमेरिकन युरोपियनहरूले त्यहाँ मात्र हेर्नु, जस्तो अहिले युक्रेनको मात्रै चर्चाको कुरा होइन, योभन्दा अगाडि धेरैलाई यस्तै शिकार बनाए, कसैलाई मारे, कसैलाई सडकमा सिध्याए। जस्तो प्रयोग गरे सिध्याइदिए, जस्तो लादेन भयो, सद्दाम भयो, कद्दाफी भयो, यस्ता धेरै उदाहरणहरू छन्। जस्तो तपाईँको अब चाहिँ नमारे पनि चाहिँ तपाईँको सडकमा पुर्याएका, जस्तो इजिप्टका होस्नी मुबारक भए, अफगानिस्तानका घानीहरू भए। अब त्यही नीतिमा तपाईँको अब चाहिँ जेलेन्स्की जाँदैछन्, होइन। उनले प्रयोग गर्छन् र त्यस्तो पात्रलाई अब प्रयोग गर्न सकिन्न अथवा प्रयोग गर्ने अब ठाउँ छैन, उसलाई राख्नु बेकार छ भन्ने उनलाई जुन दिन लाग्छ उनले चाहिँ तपाईँको सिधाइदिन्छन्। त्यो नीतितिर युक्रेनी राष्ट्रपति अगाडि बढे अथवा उनले, मलाई लाग्छ त्यो चाहिँ तपाईँको उनको योजना नभइदिएको भए यिनले यो विषयलाई यो यत्रो चर्चाको विषय बनाउने थिएनन्, किन उनले वातावरण बन्न सुरु गरे, होइन। बाहिर हेर्दाखेरि नबुझ्ने मान्छेले रुसले मारेको भन्ला, अथवा जस्तो युद्धमा प्रयोग हुन्छ नि फाल्स फ्ल्याग भन्छन्, होइन, जस्तो दुश्मन देशको चाहिँ झन्डा प्रयोग गरिकन अर्को पक्षले कुनै चाहिँ घटना घटाउँछ, होइन। जस्तो रुसी झन्डा चाहिँ तपाईँको प्रयोग गरिकन तपाईँको जहाजबाट चाहिँ उनमाथि हमला हुनसक्छ, अथवा रुसी झन्डा प्रयोग गरेर चाहिँ कुनै मिसाइल आक्रमण हुनसक्छ आदि इत्यादि, जे जुन तरिकाबाट होस्। तर उनले एउटा रुसको जो हवा बढी चाहिँ खडा गर्न सुरु गरे नि, त्यसले नै जेलेन्स्कीको हत्या गर्ने योजना अथवा त्यहाँ कु गराउने योजना अगाडि बढ्यो भन्ने कुरा स्पष्ट रूपमा देखिन्छ। अब यसमा चाहिँ कुनै शङ्का छैन। अब कारण के त, होइन, कारण के भन्छ भने अहिले युक्रेन द्वन्द्व बढ्दै जाँदा यो लाम्बिएको मात्रै होइन र यो द्वन्द्वले युरोप र अमेरिकामा जो एउटा भयानक आर्थिक सङ्कट, एउटा मन्दी सुरु भयो, आर्थिक वृद्धिमा पनि मन्दी सुरु भयो, मुद्रास्फीति भयो, महँगी भयो आदि इत्यादि। यसको अलावा अब रुसले वा भोलि चीनले पनि यिनले पनि के गर्ने भयो भन्छ भने अब अमेरिकन र युरोपियनहरूलाई संसारका त्यस्ता नाजुक कडीहरू जहाँ छन्, जहाँ उनको अत्याचार छ, त्यहाँ सबै युद्धमा फसाउने खालको रणनीति अगाडि बढाउँछन् नै, उनलाई पनि चाहिँ इन्गेज गर्ने, अल्झाउने एउटा रणनीति अगाडि बढाउँछन् र त्यो सुरु भइसकेको छ। जस्तो अफ्रिका त्यसकै एउटा उदाहरण हो। मैले नाइजरको विषयमा कुरा गरेको थिएँ। अब नाइजरमा तपाईँको युद्ध नलडी या त चाहिँ तपाईँको सर्लक्कै त्यहाँबाट भाग्नुपर्ने आत्मसमर्पण, जस्तो अफगानिस्तानमा जुन घटना भयो, अब त्यही नीतिबाट उनीहरू जानुपर्ने हुन्छ।
होइन भने अब उनीहरू त्यहाँ युद्धमा फस्नुपर्ने हुन्छ। अब त्यहाँ युद्धमा फस्यो भने त्यो युद्ध कस्तो हुन्छ भने अफ्रिकाका धेरै देशमा रुसको वाग्नर सेना छ, प्राइभेट सेना छ। अब मैले नाइजरमा पहिले भनेको छु जस्तो अमेरिकन सेना छ, फ्रेन्च सेना छ, जर्मनीको छ, युको छ, इटालीको छ। अब यो सबै युद्धमा जानुपर्ने भयो। बिस्तारै अब उनीहरू पनि प्रत्यक्ष युद्धमा चाहिँ तपाईँको फस्दै गए। यो स्थिति विश्वमा बढ्दै जान थाल्यो। जस्तो अफ्रिकाको नाइजर एउटा घटना भयो होइन, भोलि चाहिँ तपाईँको मध्यपूर्वमा अर्को त्यस्तै घटना हुन्छ होइन। जस्तो इरानले पनि चाहिँ तयारी गरिरहेछ, न्यु खोजिरहेछ, धम्की दिइरहेछ, हाँक दिइरहेछ होइन। अब अमेरिका डराइरहेछ, त्यहाँ फस्नुपर्छ कि पनि डराइरहेछ। अब त्यही पनि तान्निन सक्छ अथवा अर्को कुनै भूगोलमा पनि ऊ तान्निन सक्छ। अब यहाँ चाहिँ जस्तो जेलेन्स्कीलाई चाहिँ यो मार्ने योजना किन बनिरहेछ त, जस्तो यो चर्चा यिनी किन गरिरहेछन् होइन। अब विशुद्ध काल्पनिक कुरा हो भने यो चर्चा लायक समाचार कसरी हुन्छ होइन। जब यत्रो पत्रिकाले, प्रतिष्ठित पत्रिकाले जेलेन्स्कीको हत्याको विषयमा यत्रो बहस सुरु गर्छ भने त्यसका पछाडि उनको केही योजना छ। यो सामान्यतया लाटोगाडोले पनि बुझ्न सक्ने कुरा हो यो। अब किन पार लगाउनु त जेलेन्स्कीलाई? या त चाहिँ के हुन्छ भन्छ भने या त युक्रेनी सत्तालाई अझ उनीहरूले कठोर ढङ्गले कन्ट्रोल गर्न खोजिरहेका छन् होइन, ठ्याक्कै आफू चलाउने यो कन्ट्रोल गर्ने गरिरहेका छन्। या अर्को के हुनसक्छ भन्छ भने अब जेलेन्स्कीलाई समाप्त पारेर युक्रेनलाई बलियोको बोको सिद्ध्याएर चाहिँ तपाईँको त्यहाँबाट उम्कने पन्छिने दाउमा यिनीहरू पुगेका छन् होइन। अब यो दुईटा मध्ये कुनै एउटा कारण छ। अब चाहिँ त्यो निष्कर्षमा पुग्नुपर्ने अर्को कारण के हो भन्छ भने जस्तो यसका पछाडि केही कारणहरू मैले देख्छु होइन। यो समाचार जो आयो, जुन ढङ्गले आयो, पहिलो युक्रेन द्वन्द्वमा जो नेटोको असफलता उजागर भयो त्यसले चाहिँ अमेरिकाको महाशक्तिको जो खोल थियो त्यो खोल नराम्रोसँग च्यातिएको छ र त्यो पुरै जलेर जाने खतरा चाहिँ पैदा भएको छ। यसबाट जोगिन चाहन्छ अमेरिका अथवा पश्चिमाहरू यसबाट जोगिन चाहन्छन्। किन जेलेन्स्कीलाई मारेर अर्कै दिशातिर मोडेर अब त्यो सिद्धिए पनि अब त्यही कारणले अरू पछि उत्पन्न हुने कुनै कारणले सिद्धिएको जस्तो देखाउने आफ्नो असफलता र आफ्नो चाहिँ तपाईँको पतनलाई ढाकछोप गर्ने एउटा खेलको रूपमा पनि यो गोटी चालिएको हुनसक्छ होइन। लाजबाट जोगिने अथवा चाहिँ आफ्नो शान बचाइराख्ने अलिकति सकेसम्म। दोस्रो चाहिँ मलाई लाग्छ आर्थिक सङ्कट। अब जस्तो अमेरिकाको हालत तपाईँ हामीले सबै सुनिरहेका छौँ। झन्डै हो पैसा छ, त्यो हामीले चाहिँ भाषामा भने जस्तो अतिरञ्जित ढङ्गले त कल्पना गर्न हुँदैन। तर अमेरिका अहिले भिखले चलिरहेछ, भिखारी देश भइसकेको छ। उसको चाहिँ तपाईँको कुल जिडिपी र उसको कुल ऋण हेर्यो भने आकाश पाताल फरक छ। उसले त्यो ऋण चाहिँ दशकौँसम्म तिर्न नसक्ने अवस्था छ होइन, दशकौँसम्म तिर्न सक्ने अवस्था छ। त्यसकारणले अब उत्पादन छैन, मन्दी बढिरहेछ, उत्पादन छैन। उत्पादनभन्दा चाहिँ कैयौँ गुणा बढी चाहिँ खर्च भइरहेछ। किन युद्ध पिपासुहरू के हुन्छ भन्छ भने संसारका सबै ठाउँमा हिंसा र हत्या चलाइराखेका हुन्छन्, उनको खर्चको बोझ निकै ठुलो हुन्छ। युक्रेनमा पनि धेरै ठुलो बोझ छ। अस्ति एउटा आँकडा आएको थियो, अफगानिस्तानमा अमेरिकाले 10 वर्ष जति पैसा खर्च गर्यो त्यो बराबरको पैसा युक्रेनमा 1 वर्षमै खर्च गर्यो। उनको निम्ति, अमेरिकनको निम्ति युक्रेन यति महँगो युद्धमा परिणत भइसकेको छ। तर नतिजा के? उनले बनाएको काउन्टर अफेन्सिभमा 43,000 चाहिँ युक्रेनी सैनिकको मृत्यु, 5,000 हतियार नष्ट। अब उनीहरू कति दिन पैसा दिने? पैसै छैन, बजेटै छैन होइन। अनि कति दिन पैसा दिइराख्ने? सायद यो आर्थिक सङ्कटबाट चाहिँ जोगिनको निम्ति अब किन हात हालिसके, अब यो अगाडि बढ्यो त बढ्यो, नैतिक जिम्मेदारी त लिनु पर्यो, नैतिक रूपमा त बाहिर देखाइराख्नु पर्यो। अब यो असम्भव जस्तै भइसकेको छ। त्यसैले गर्दाखेरि आर्थिक सङ्कटबाट जोगिने एउटा उपायको रूपमा पनि यो योजना बनेको हुनसक्छ होइन। अब त्यसपछि अर्को महत्त्वपूर्ण चिज के हुन्छ भने एउटा चिज तपाईँको जस्तो आउँदो वर्ष अमेरिकामा चुनाव हुँदैछ र अब यो चुनावमा ठुलो मुद्दा बन्नेवाला छ युक्रेन द्वन्द्व। किन अमेरिका पुरै पराजित भएको छ, नराम्रोसँग चाहिँ आर्थिक र चाहिँ मानवीय क्षति पनि भएको छ। यो ठुलो मुद्दा बन्छ। अब त्यसकारणले गर्दाखेरि त्यो चुनावमा यसले जो असर पार्छ त्यो असरबाट जोगिनको निम्ति अमेरिकनहरूले अहिलेको सत्ताधारी उसले कुनै बाटो खोजिरहेको जस्तो मलाई लाग्छ। जस्तो अहिले चाहिँ एउटा त्रास, उनले सायद यो चुनावी मसला हो। ट्रम्पका राष्ट्रिय सुरक्षा सल्लाहकार थिए 2018 मा जोन बोल्टन। उनले भर्खरै के भनेका छन् भन्छ भने हिजो मात्रै
अमेरिकन पत्रिका, अमेरिकनको वाशिङटन पोस्ट भयो, बेलायतको चाहिँ तपाईँको गार्जियन भयो, पत्रिकाहरूमा एउटा समाचार आछ। जोन बोल्टनले के भनेका छन् एउटा अन्तर्वार्तामा हुन्छ भने आउँदो चुनावमा डोनाल्ड ट्रम्पले जिते भने अमेरिका नेटोबाट बाहिर निस्कन्छ अथवा उनले नेटोबाट अमेरिकालाई बाहिर निकाल्छन् भन्ने एउटा त्रास, एउटा हौवा चाहिँ उनले सुरु गरिसके हैन। त्यसले चाहिँ तपाईको भयभीत पार्ने, अमेरिकन मतदाताहरूलाई भयभीत पार्ने। अब नेटोबाट अलग्यो भने त रुसले पनि सिद्धिहाल्छ, चीनले पनि सिद्धिहाल्छ। अब यो माहौल बनाउनु उनीहरू अहिले नै लागिसकेका छन् र सायद 2024 को चुनावमा यसले असर नगरोस् भनेर युक्रेन घण्टालाई अर्को दिशातिर मोड्न उनले खोजिरहेको देखिन्छ हैन। र चौथो महत्त्वपूर्ण कुरा के हो भन्छ भने मैले अघि भने अब यो युक्रेनको असर संसारभरि देखिन थाल्यो। जस्तो अफ्रिकाको साहेल क्षेत्रमा देखियो, नाइजरमा देखियो हैन। अब त्योभन्दा के अगाडि जस्तो 2022 मा ठ्याक्कै यही घटना बुर्किना फासोमा भयो, 2000 चाहिँ तपाईको 20 मा मालीमा भयो हैन, सैन्य विद्रोह भयो र पश्चिमा सेना सबै निकालिए। त्यो मूलतः पश्चिमी सेनाको विरुद्धमै भएको विद्रोह, अरु केही पनि होइन। सेना लगेर अफ्रिकाको लुट मचाइरहेछन् प्राकृतिक स्रोत साधनको, त्यसका विरुद्ध त्यहाँ विद्रोह सुरु भइरहेछ। नाइजरमा पनि यही हो। बाहिर रूपमा जेसुकै देखाउन्, चाहे निर्वाचित मान्छे अपदस्थ गरियो भन्ने मान्छेले बहस गरोस्, चाहे त्यो चाहिँ तपाईको डिक्टेटरशिपको बाटोमा गएर चाहिँ बाटोमा गयो भने बहस गरोस्, मूल चीज के हुन्छ भने पश्चिमाहरूको लुटका र उनीहरूको सैन्य उपस्थितिका विरुद्धको विद्रोह हो। यो अफ्रिकामा एउटा लहर चलिरहेछ, नाइजरमा त्यही भाव। त्यसकारणले अब के भयो भन्छ भने मैले अघि नै भने नि, जस्तो रसियनहरूले पनि अब यसलाई तान्छन्, ठाउँ ठाउँमा तान्छन्। जस्तो अफ्रिकामा तान्छन्, अब बिस्तारै ल्याटिन अमेरिकामा तान्छन्, एसियामा तान्छन्। अब उनी अरू ठाउँमा पनि तानिँदै गएपछि अब अमेरिकनहरूका अगाडि एउटा समस्या आउँछ, प्राथमिकता कहाँ दिने हैन। जस्तो युक्रेन एउटा कुरा भयो, एउटा कडी भयो, अथवा जस्तो ताइवान दोस्रो भयो, नेपाल तेस्रो भयो, मध्यपूर्वमा इरान चौथो भयो, ल्याटिन अमेरिकामा चाहिँ तपाईको भेनेजुएला चाहिँ तपाईको पाँचौं भयो। यस्ता उनीहरूले गिजोलेका र उनले चाहिँ शिकार बनाएका क्षेत्रहरू धेरै छन्। त्यसकारणले कहाँ उल्झिने भने अब उनको अगाडि समस्या त्यो आयो हैन। अब समस्या हुँदाखेरि उनले दीर्घकालीन हिसाबले रणनीतिक हिसाबले हेर्ने भए। जस्तो युक्रेनमा उल्झिएर हुने फाइदा के एक, र दोस्रो चाहिँ नाइजरमा उल्झिएर हुने फाइदा के। अब उनले यो हेर्नुपर्ने स्थिति आयो। के भन्छ भने अहिलेको लडाइँ मूलतः के हो भन्छ भने, जस्तो विश्वभरिको अहिलेको लडाइँ के हो भन्छ भने पहिलो स्रोत साधन कब्जा गर्ने लडाइँ। विश्वको द्वन्द्वकै कारण त्यो हो। अमेरिकन र युरोपियनहरू संसारभरि आफ्नो सेना राख्नुको मुख्य कारण के हो भन्छ भने स्रोत साधनको लुट हैन। जस्तो अर्थतन्त्र त चलाउनु पर्यो हैन, स्रोत साधन नभए त चल्दैन। खानी खरिज तत्त्वहरू चाहिए हैन, अब कृषिजन्य चिजहरू, खाद्यान्नहरू चाहिए, सारा चिज चाहिए, काठपात चाहिए, अथवा चाहिँ अरू त्यस्ता कच्चा पदार्थहरू हर चिजको निम्ति जो आवश्यक हुन्छन्। यो कच्चा पदार्थ जहाँ छ अब त्यो ठाउँ कब्जा नगर्ने हो भने उनको अर्थतन्त्र चल्ने कुनै आधार छैन। किन त्यस्तो चाहिँ विस्तृत स्रोत उनीहरूसँग आफूसँग छैन हैन, र भए पनि त्यो धेरै दिन चल्ने कुरा पनि होइन। त्यसकारणले उनीहरूले युरोपियन र अमेरिकनले के गरे भन्छ भने सधैँभरि आफूसँग भएको चिज यथावत राखे हैन, त्यसको दोहन धेरै गरेनन्, निकालेनन्। संसारलाई लुटेर चाहिँ उनले आफ्नो अर्थतन्त्र अगाडि बढाउने कोसिस गर्दै आएका हुन्। अहिले पनि त्यही हो। त्यसकारणले अफ्रिका अहिले चाहिँ संसारमा सबभन्दा बढी प्राकृतिक स्रोतहरू भएको चाहिँ तपाईको महादेश अफ्रिका हो हैन, अफ्रिका हो। किन भन्छ भने अरू क्षेत्रका देशहरू आर्थिक रूपमा धेरै माथि गइसकेका छन् र उनीहरूको प्राकृतिक स्रोत साधनको चाहिँ प्रयोग धेरै भइसकेको छ हैन। जस्तो एसियामा पनि धेरैले उपयोग गरेका छन् आफ्नो स्रोतहरू, त्यसैबाट अगाडि बढेका हुन्। ल्याटिन अमेरिकामा पनि त्यो छ। अमेरिका र उत्तरी अमेरिका र दक्षिण अमेरिकाको कुरै छोडिदेऊ, तर चाहिँ विकासमा पछि परेको र स्रोतहरू पर्याप्त भएको एउटा ठाउँ चाहिँ तपाईको अफ्रिका हो। त्यसकारणले अब उनले प्राथमिकता कहाँ दिन्छन् त भन्छ भने, जस्तो युक्रेनको यो मुद्दा, जेलेन्स्कीको यो चर्चा कहाँ आयो त भन्छ भने अब जेलेन्स्की युक्रेनमा उल्झिनुको महत्त्व कहाँ छ, रुससँगको शक्ति सन्तुलनमा मात्रै हो हैन। जस्तो रुससँगको शक्ति सन्तुलन चाहिँ आफ्नो पक्षमा कसरी ढाल्ने भन्ने लडाइँ हो त्यो हैन। रुसलाई घेर्ने, रुसलाई कमजोर बनाउने र सन्तुलन आफ्नो पक्षमा पार्ने भन्ने लडाइँ हो। जस्तो ताइवानमा पनि धेर थोर त्यही हो मुद्दा हैन। चीनलाई कसरी ब्यालेन्समा राख्ने र त्यो क्षेत्रको शक्ति सन्तुलन आफ्नो हातमा कसरी ल्याउने भन्ने कुराले बढी महत्त्व दिएको छ। यद्यपि दक्षिण चीन सागरमा
धेरै प्राकृतिक स्रोतहरू छन्, सामुद्रिक स्रोतहरू छन्। अब ताइवानमा युद्ध चाहिँ तपाईँको भड्काएर ती सबै स्रोत अमेरिकाले कब्जा गर्न सकिन्छ भन्ने स्थिति छैन, होइन। उसको हातमा मात्रै जाँदैन। जस्तो एसियामा त्यस्तो खालको सम्भावना धेरै छैन। जस्तो एउटा सम्भावना के हो भन्छ भने नेपालमा जो चाहिँ अमेरिकनहरूले यहाँ वितण्डा मचाउनु खोजिरहेछन्, यसका पछाडिको मुख्य मिसन तिब्बत टुक्राउनु र तिब्बत टुक्राउन सक्यो भने उनीसँग अथाह स्रोत हात लाग्छ, जस्तो अफ्रिका जस्तै स्रोत हात लाग्छ। तर चाहिँ हामीले बुझ्नुपर्ने अर्को पाटो के हो भन्छ भने तिब्बतलाई टुक्राउनुको निम्ति चीनसँग युद्ध गर्नुपर्छ, जो चाहिँ सम्भव देखिन्न, होइन, सम्भवै देखिँदैन। त्यसकारणले गर्दाखेरि अहिले तिब्बत पनि प्राथमिकता होइन। अब प्राकृतिक स्रोतहरू र पावर ब्यालेन्स, यो दुईटा चिजमा हेर्दा, होइन, शक्ति सन्तुलन र चाहिँ तपाईँको स्रोतहरूको दोहन, यो दुईटा पाटोलाई तपाईँको हेर्ने हो भने, होइन, मलाई के लाग्छ भन्छ भने तपाईँको प्राकृतिक स्रोत नै मुख्य हो। किन भन्छ भने त्यो भएन भने त्यो अर्थतन्त्र अहिले नै चल्दैन, अहिले नै बन्द हुन्छ अर्थतन्त्र। त्यसकारणले गर्दाखेरि अर्थतन्त्रलाई कसरी जारी राख्ने भन्ने ठुलो चुनौती अहिलेको मन्दीको अवस्थामा उनीहरूलाई छ। अब त्यसको निम्ति स्रोत साधन जहाँ छ त्यहाँ चाहिँ नियन्त्रण गर्नु परेको छ। अब त्यो नियन्त्रण गर्ने चाहिँ उपयुक्त क्षेत्र भनेको अफ्रिका नै हो। अब माने अफ्रिका अथवा अरू यस्ता केही ठाउँहरू आउँछन् भोलि, त यो क्षेत्रमा अब ध्यान केन्द्रित नगर्ने हो भने, होइन, युक्रेन युद्धले चाहिँ उनीहरूलाई स्वाहा पार्छ, यो उनले बुझेका छन्। त्यसकारणले अब यो जो चारैतिर फस्दै जान थाले नि, जस्तो अफ्रिकामा फसे, भोलि अर्को ठाउँ पनि जालान्। अब प्राथमिकता कहाँ दिने भन्ने बाटोमा उनीहरू गए। त्यो प्राथमिकता भनेको उनको तत्कालको समस्या समाधान गर्ने मुद्दा नै हुन्छ, त्यो भनेको स्रोत साधनकै मुद्दा हो। त्यसकारणले गर्दाखेरि जहाँ जुन क्षेत्र लुटिरहेका छन्, जहाँबाट उनको अर्थतन्त्र चलेको छ, जहाँबाट जीविका चलेको छ, त्यो ठाउँमा इन्गेज नभइकन युक्रेन द्वन्द्वमा उनीहरू बल्झिरहन चाहन्नन्। यो सामान्यतः बुझ्न सकिने कुरा हो। यो अर्थमा, कुन अर्थमा त भन्छ भने अब उनीहरू बिस्तारै अन्त पनि चाहिँ इन्गेज हुनुपर्ने जो परिस्थिति आयो नि, जस्तो अफ्रिकाको साहेल क्षेत्रमा त इन्गेज त हुनु त परि नै हाल्यो अब, होइन, त्यहाँ त एउटा घटना त घटिगयो, होइन, भोलि चाहिँ अर्को ठाउँमा त्यस्तै हुन्छ। त्यसकारणले जहाँ स्रोतहरू चाहिँ लुटिरहेका थिए त्यो ठाउँमा अब इन्गेज नभइकन युक्रेनमा यिनीहरू इन्गेज हुन बिल्कुलै चाहन्नन्, यो सम्भवै होइन। त्यसकारणले पनि युक्रेनलाई अलिकति विदा गर्ने बाटोमा यिनीहरू गएको मैले देख्छु, होइन। जस्तो अहिले जेलेन्स्कीको जो हत्याको चर्चा यिनले चलाए, यसका पछाडि चाहिँ तपाईँको जस्तो अब प्राथमिकताको छनौट हुन्छ नि, होइन, प्राथमिकताको छनौट गर्दाखेरि कहाँ चाहिँ महत्त्व दिने त, अब जस्तो पैसा अलिकति भएको पैसा लगानी कहाँ गर्ने, सेना चाहिँ तपाईँको कहाँ राख्ने, अथवा चाहिँ आफ्नो अरू शक्ति चाहिँ कहाँ चाहिँ विन्यास गर्ने भन्ने कुराहरू यिनीहरूले अध्ययन गरिरहेका छन्। र यो तयारी स्वरूप नै जेलेन्स्कीको यो हत्याको चाहिँ तपाईँको सम्भावनाको जो एउटा काल्पनिक एउटा चाहिँ मृत्युको एउटा जो बहस सुरु गरेका छन्, यसका पछाडि उनको एउटा ठुलो रणनीति रहेको चाहिँ स्पष्ट रूपमा देखिन्छ। र सारमा हामीले बुझ्ने के हो भन्छ भने पहिलो कुरो त सामान्यतः सैद्धान्तिक रूपमा साम्राज्यवाद भने के हो, होइन। अब त्यो कुरो हामीले नबुझ्दा र त्यसमा पनि अब पश्चिमा के हो, होइन, जो यो पश्चिमा भन्ने एउटा चाहिँ तबका छ, होइन, अब यो के हो भन्ने चिज जसले बुझेन नि, त्यो चाहिँ सदाको निम्ति समाप्त भएको छ, सदाको निम्ति त्यो समाप्त भएको छ, होइन। जस्तो उनीहरू के भन्छ भने त्यो बर्बर जाति हो, एकदमै बर्बर समुदाय हो। किन संसार लुटेर 500 वर्ष यता त्यसको पेसा भनेको दुनियाँ लुट्ने र आफू सम्पन्न बन्ने, मोजमस्ती गर्ने, 500 वर्ष यताको तपाईँको उनको संस्कार हो, संस्कृति हो, सभ्यता हो। त्यसकारणले गर्दाखेरि त्यो लुटेरा, होइन, त्यो लुटेरा बर्बर जो चाहिँ एउटा समूह छ, त्यो समूहको चरित्रलाई नबुझ्दा, होइन, धेरै देश शिकार भएका छन् र शिकार हुँदैछन्, अझै पनि हुँदैछन्। र त्यो मात्रै होइन, उनीहरू त कस्तो छन् भन्छ भने अर्कालाई शिकार बनाउने मात्रै होइन कि आफूभित्रै पनि आफ्नो स्वार्थमाथि आँचाउन थाल्यो भने आफ्नै गठबन्धनभित्र पनि एउटाले अर्कोलाई शिकार बनाइदिन उनीहरू कति पनि हिचकिचाउँदैनन्, होइन। जस्तो यो बिचमा युक्रेन द्वन्द्व भइसकेपछि तपाईँ युरोपियन र चाहिँ अमेरिकनको बिचको जो द्वन्द्व हो नि, लामो विभिन्न मुद्दाहरूमा द्वन्द्व हामीले सुन्दै आछौँ,
हैन। जस्तो चाहिँ युरोपियनहरूले विद्रोहमै चाहिँ तपाईँको आगो ओखले, जस्तो जर्मनी फ्रान्सले आगो ओखल्यो हैन, अमेरिकालाई मुद्दा लाउनुपर्छ, यससँग चाहिँ भिड्न आफ्नो रणनीति बनाउनुपर्छ, अथवा चाहिँ युरोपको आफ्नो छुट्टै स्वायत्त नीति हुनुपर्छ हैन। जस्तो तेल चाहिँ रुससँग बन्द भएपछि रुससँग जुन मूल्यमा आउँथ्यो त्यसको 4 गुणा हामीसँग असुलिरहेको छ आदि इत्यादि। र त्यही भएर के हुन्छ भने जस्तो युक्रेनको के अरे चाहिँ चीनको मामिला, रुसको मामिला अथवा चाहिँ इरानको मामिलामा अमेरिका र युरोपियन देशहरूको चाहिँ नीति कहिले पनि एउटै बन्न सकेन। किन भन्छ भने यिनीहरू पनि जो सम्बन्ध बनाएका छन् त्यो युज एन्ड थ्रोकै सिद्धान्तमा आधारित छ हैन, एकअर्कालाई प्रयोग गर्ने सिद्धान्तमै आधारित छ। त्यसकारणले यिनको बीचमा पनि द्वन्द्व बढिरहेछ र त्यसैको शिकार अब चाहिँ जेलेन्स्कीहरू हुँदैछन्। र सम्भवतः मलाई लाग्छ केही महिनापछि, यो पनि धेरै टाढा मलाई जाने जस्तो लाग्दैन, यो बहसमा आइसक्यो, जेलेन्स्कीलाई चाहिँ केही समयपछि पश्चिमाहरूले अमेरिकन योजनामा विदा गर्न सक्छन् र अब युक्रेन चाहिँ एउटा सर्वनाशको एउटा मोडतिर युक्रेन जाने सम्भावना एकदमै प्रबल भएको छ। किन भन्छ भने अमेरिका एउटा एकातिर त अमेरिकन र युरोपियनहरू बीचको अमेरिकन र युक्रेनहरू र युक्रेनी र चाहिँ युरोपियनहरूको बीचमा जो द्वन्द्व, अन्तर्विरोध, गाली गलौज, आरोप प्रत्यारोप बढिरहेछ नि, यसले भित्र चाहिँ दूरी धेरै बढाइसकेको छ, एकदमै ठुलो दूरी बनाइसकेको छ। र सायद मलाई लाग्छ यो सबै चिजलाई हेरिकन जेलेन्स्कीलाई अब चाहिँ विदा गर्नुपर्ने उनको आफ्नो जो निष्कर्ष आएको हुनसक्छ, त्यही निष्कर्षबाट यिनले रुसले जेलेन्स्कीलाई मार्ने सम्भावना रहेको एउटा हौवा अब चाहिँ तपाईँको खडा गर्न सुरु गरे। र हामी यसबाट सजग हुनुपर्छ र साम्राज्यवाद कस्तो हुन्छ र यसको सङ्गत गर्दा यसलाई नचिता कसरी चाहिँ तपाईँको विनाशको एउटा नीति भोग्नुपर्छ भन्ने कुरा बुझ्ने यो गतिलो ऐना हो भन्ने चाहिँ मलाई लाग्छ। हामी यसप्रति एकदमै सजग, किन घटना बाहिरको हो तर हामीले सिक्ने भनेको पाठ हो हैन। किन त्यो साम्राज्यवाद हामी कहाँ पनि छ, युक्रेनमा जे गर्यो त्यो काम यहाँ पनि गर्छ, जस्तो अफगानिस्तानमा पनि गरे हो, इजिप्टमा पनि गरेको हो, इराकमा पनि गरेको हो, अलकायदाभित्र चाहिँ लादेनलाई पनि गरेको हो, लिबिया सबै ठाउँमा गरेको हो। त्यसकारणले गर्दाखेरि नेपालमा गर्दैन भन्ने होइन, नेपालमा पनि उसले गर्ने त्यही हो। त्यसकारणले त्यस्ता शक्तिहरूसँगको सम्बन्धको विषयमा हामी गहिरिएर चाहिँ सोच्नुपर्ने र हाम्रो जो बाहिर एउटा भ्रामक एउटा छवि थियो उनका विषयमा यसमाथि पुनर्विचार गर्नुपर्ने एकदमै ठुलो आवश्यकता मैले देख्छु।